नमस्ते हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले नेपाली खाना किनिमाको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब किनिमा तरकारी बनाउनको लागि चाहिँ मैले सामग्रीहरू तयार पारिसकेको छु। सबै सामग्रीहरू मैले तयार पारिसकेको छु। अब किनिमा तरकारी बनाउनको लागि चाहिँ मैले कराई बसाइसकेँ। अब कराईमा मैले तेल लगाउँदैछु 2-3 चम्चा। अब तेल तातिनु लागिसक्यो। अब मेथी दाना फुर्याउँदैछु आधी चम्चा। त्यसपछि जिरा आधी चम्चा। लसुन मसिनो गरेर काटेको 3-4 वटा। अदुवा पनि मसिनो गरेर काटेको सानो कुड्का। खोर्सानी 3-4 वटा सुकेको। हरियो खोर्सानी पनि 2टा काटेर राखेको छु। यो चाहिँ पिरै मिठो हुन्छ। प्याज एउटा मसिनो गरेर काटेको। मजाले फ्राई गर्नुपर्छ एकछिन। त्यस पछाडि मैले किनिमा लिएको छु। यो चाहिँ आफैले बनाएको सफा छ, त्यस कारणले गर्दा मैले नभिजाइकनै लिएको छु। फ्राई गर्नुपर्छ एकैछिन। मजाले फ्राई गर्नुपर्छ। बेसार आधी चम्चा सानो चम्चाले। खोर्सानीको धुलो आधी चम्चा। मजाले फ्राई गर्नुपर्छ एकछिन। त्यस पछाडि चाहिँ टमाटर 4टा काटेर राखेको छु मैले चाहिँ। किनिमा चाहिँ गुन्द्रुक पोयाको जस्तै गरेर नै पकाउनु हो। नुन स्वाद अनुसार। मजाले यो चाहिँ अब टमाटर गल्न दिनुपर्छ। अब छोपेर पकाउनु पर्छ। टमाटर पाकुन्जेल टमाटरलाई मजाले कुच्याउनु पर्छ डाडुले। टमाटर चाहिँ अब पाकिसक्यो। किनिमाको तरकारी चाहिँ मिठो हुन्छ, असाध्यै मिठो हुन्छ। मनपर्नेलाई चाहिँ, सबैलाई पनि मन पर्दैन गुन्द्रुक किनिमा, तर मनपर्नेहरूलाई चाहिँ यो यसको स्मेल गन्ध मनपर्नेलाई चाहिँ मिठो हुन्छ। छोपेर मजाले एकछिन पकाउनुपर्छ। छिट्टो पनि हुन्छ, मिठो पनि हुन्छ। मजाले कुच्याउनुपर्छ डाडुले टमाटरहरूलाई। अब चाहिँ पानी लगाउँदैछु मैले चाहिँ। तातै पानी लगाउँदैछु। छिट्टो हुन्छ तातो पानी लगाउँदा चाहिँ, छिटो उम्लिन्छ। हजुरहरूले चिसो पनि लाउन सक्नुहुन्छ, तर तातो लाउँदा चाहिँ छिटो हुन्छ। अब जाडोको मौसम छ, यो खाने पनि जाडै मौसममा हो। जाडोमै मिठो हुन्छ। यो चाहिँ भटमासकै हो, गुन्द्रुक जस्तै गरेर बनाइ छ। अब छोपेर पकाउनु पर्छ यो चाहिँ। हेर्नुहोस् त, यो टाइम पनि लाग्दैन, छिटै नै हुन्छ। छिटै पाक्छ, गुन्द्रुक जस्तै नै हो। अब कतिलाई त किनिमा भनेको पनि थाहा नै छैन होला, तर यहाँ युट्युबहरूमा राखेको हुन्छ किनिमा बनाएको पनि। भटमासको हो यो चाहिँ। मजाले चलाउनुपर्छ यसलाई। पकाउनुपर्छ मजाले नै। 5-10 मिनटै पकाउनुपर्छ छोपेर। अनि अब सुकेको हुन्छ, त्यस कारणले गर्दा निकै बेर पकाएरै छोपेर पकाउँदै पाक्छ। लतक्क हुन्छ, नरम चिप्लो चिप्लो हुन्छ। किनिमाको तरकारी, अचार जे भन्नुभयो नि हुन्छ। अचार तरकारी खानासँग चाहिँ असाध्यै मिठो हुन्छ यो। दाल पनि चाहिँदैन यो पकाएपछि चाहिँ, मनपर्नेलाई चाहिँ। सबैलाई त मन पर्दैन। उम्लेर पाकेर रेडी नै भइसकेछ। अब एकैछिन छोप्छु फेरि।
पिरो पिरो बनाउनुपर्छ, मिठो हुन्छ। धनियाँ हरियो पत्ता मसिनो काटेर छरेको छु मैले। झन् टेस्ट दिन्छ धनियाँको पत्ताले चाहिँ, हेर्दा पनि राम्रो, झन् मिठो हुन्छ। एकछिन छोपेँ मैले धनियाँ पत्ता छरेर। हेर्नुहोस् त पाकेर पनि अब रेडी भइसक्यो। किनिमाको तरकारी पनि, अचार पनि हुन्छ। यो अचार भन्ने नि हुन्छ, तरकारी भन्ने नि हुन्छ। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र साथीभाइहरूसँग सेयर गर्नु पनि नभुल्नु होला। हजुरहरूको दिन सुखमय बितोस्। धन्यवाद।